श्रीमान बिरामी हुँदा 11 कट्टा जग्गा बेचेछ त्यही 15 कट्टा जग्गा मात्रै अलिकति त्यही थियो अनि त्यही पनि अब रोजेर मैले दसैँमा पनि ऋण गरी गरिकन पनि त्यही बेचुला भनिकन ऋण गरिकन बालबच्चालाई कापी किताब अरूलाई सोचेको थिएँ अब गएर र त्यही पनि आफूलाई कति पाउने 2 बिघा पाउने 2 बिघा होइन पाउने 2 बिघा चाहिँ काटेर त्यस्तै छोड्नु भएको छोड्या छु अनि के छ अहिले धानको अवस्था अब त्यो त जामिसक्यो त्यो पानी छ पुरै पानी पानी छ धानमा अब जामिसक्यो भन्नुको अर्थ अब टुसा आउन लायकको भइसक्यो है हजुर आदरणीय दर्शकबिनहरू यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ डायमन्ड अनलाइन भिजन र डायमन्ड अनलाइन भिजनको आफ्नै फेसबुक पेज युट्युब च्यानल र हाम्रो इन्स्टाग्राम ट्विटर लगायत डायमन्ड अनलाइन भिजन .com को आफ्नै वेबसाइट र आफ्नै एप्लिकेसनमा तपाईँहरूलाई अवगत नै छ हाम्रो कैलाली जिल्ला मात्रै नभएर अहिले देशका विभिन्न क्षेत्रहरूमा बेमौसमी वर्षातले गर्दाखेरि विभिन्न किसिमका क्षतिहरू भइरहेका छन् त्यति मात्रै नभएर हाम्रो सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रमा र महाकाली र कर्णालीले त झनै बिर्तन्दै मचाएर तपाईँको लम्कीचुवा नगरपालिका भजनी गाउँपालिका र टिकापुर नगरपालिकालाई एकदमै क्षतिग्रस्त बनाएको छ र बर्सातको समयमा नभएर यो हिउँदेमा आएको बर्सातले गर्दाखेरि कैयौँ किसानहरूको धान बालीलाई भित्राउनुपर्ने अवस्थामा रहेका र काटेर खेतमा राखेको धान बालीहरू एकदमै यत्रतत्र भएर अहिले उनीहरूले चाहिँ एकदमै आफ्नो आँसु र पीडाहरूलाई पनि देखाउन नसक्ने गरी एक सालभरिको मेहनतलाई चाहिँ उहाँहरूले अहिले आफ्नो आँसुको माध्यमबाट बगाउनुपर्ने अवस्था यो बर्सातले गरिदिएको हुँदाखेरि यसै सिलसिलामा आज यहाँ रहेका केही युवा साथीहरूले चाहिँ हाम्रो क्षेत्रमा कति किसानहरू चाहिँ यसरी पीडामा पर्नु भएको छ उहाँहरूलाई एकजुट गरेर र भोलिका दिनमा सरकारले ल्याउने कुनै पनि नीतिमा यदि उहाँ किसानहरू छुट्नुहुन्छ कि यहाँ कुनै राजनीतिक दबाब लाग्छ कि आफ्ना मान्छेहरू मात्रै आउँछन् कि हाम्रो कुनै पीडित किसानले केही पाउँदैन कि भन्ने हिसाबले सरकारलाई ध्यानाकर्षण गराउनका निम्ति केही युवा साथीहरूले आज आफ्नो यहाँ हाम्रो कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 को प्रतापपुरमा रहेको खेल मैदानमा एउटा सानो कार्यक्रम आयोजना गरेका छन् र हामीले उहाँहरूको निम्तोलाई स्वीकार्दै जनताका आवाजलाई तपाईँको माझमा पुर्याउनुपर्छ भन्ने मान्यताले गर्दाखेरि आज हामी यहाँ आएका छौँ र वास्तवमा यो कार्यक्रम राख्नुको उद्देश्य के छ हामी यहाँभित्र भएका उहाँहरूको संयोजक टिमहरूसँगका साथीहरूसँग कुराकानी गर्नेछौँ र पीडित किसानहरूसँग पनि कुराकानी गर्नेछौँ वास्तवमै उहाँहरू पीडित नै हुनुहुन्छ या पीडितको भेषमा मात्रै आउनु भएको छ त्यो पनि तपाईँहरूलाई छर्लङ्ग देखाउने प्रयास गर्ने नै छौँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छौँ र कहाँदेखि यो भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईँले यो भिडियोलाई जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि तपाईँको गाउँठाउँमा पनि यस्तै क्षति भएको छ भने यो भिडियोलाई सेयर गरेर साथ दिनुहोस् ताकि त्यहाँ भएका कुनै पनि निकायहरूको ध्यान आकर्षण होस् भन्न पनि चाहन्छौँ मेरो नाम लीलावती चौलागाई हजुरले कति कट्टा धान काटेर छोड्नु भएको छ 15 कट्टा जग्गा त्यति नै हो श्रीमान बिरामी हुँदा 11 कट्टा जग्गा बेचेको थिएँ त्यही 15 कट्टा जग्गा मात्रै अलिकति त्यही थियो अनि त्यही पनि अब रोजेर मैले दसैँमा पनि ऋण गरी गरिकन पनि त्यही बेचुला भनिकन ऋण गरिकन बालबच्चालाई कापी किताब अरूलाई सोचेको थिएँ अब गएर र त्यही पनि आफूलाई कति अटाउँछ भन्नेलाई अब त्यही 15 कट्टा धान सनेलेर तपाईँले त्यही बेचेर बालबच्चाको कापी किताब उर्ने अनि त्यसपछि तपाईँले चाहिँ त्यही 15 कट्टाको धानबाट चाहिँ आफ्नो वर्षभरिको खाना अन्न बनाउने र दसैँ दिवाली पनि त्यसैबाट मनाउने भन्ने सोच्नु भएको थियो अहिले आएको बर्सातले गर्दा तपाईँको 15 कट्टा धान चाहिँ सबै नष्ट भयो है हजुर अनि अब यति भइसकेपछि अब के छ अहिलेसम्म कोही त्यहाँ सरकारी मान्छे अथवा सरकारी निकायबाट कोही मान्छे आएको छ या तपाईँसँग बुझ्न कोही आएको छ या छैन कोही छैन अहिलेसम्म आएको कोही छैन अनि फेरि अब जस्तै कोही आफ्नो मान्छे अगाडि जाने छ भने चाहिँ त्यस्तरी बोल्न आउँछन् भने श्रीमान बिरामी छन् बालबच्चा साना छन् अनि को आउँथ्यो अब अहिले अब सबैले त हजुरहरूलाई भेटाएँ अनि त अब भनौँ भनेर ल ल फिजेको अवस्थामा छ र यसरी चाहिँ धानहरू फिजिरहँदाखेरि उहाँहरूले वर्ष दिनमा खाने खेती यस्तो हुँदाखेरि उहाँको मनमा कस्तो वेदना भएको होला हामी तपाईँलाई उहाँको वेदना पोख्ने प्रयासमा लागिरहन्छौँ सर्वप्रथम हजुरको परिचय भनिदिनुहोस् मेरो नाम देशराज चौधरी हजुरको घर चाहिँ कहाँ हो प्रतापपुर नौ बनवर्षा बनवर्षा है अनि तपाईँले चाहिँ कति कट्टा धान काटेर छोड्नु भएको छ खेतमा म पाउने 2 बिघा होइन पाउने 2 बिघा चाहिँ काटेर त्यस्तै छोड्नु भएको छोड्या छु अनि के छ अहिले धानको अवस्था अब त्यो त जामिसक्यो त्यही पानी छ पुरै पानी पानी छ धानमा अब जामिसक्यो भन्नुको अर्थ अब टुसा आउन लायकको भइसक्यो है अब त्यस्तो अवस्था भइसकेपछि तपाईँको अनि अब यस्तो हुँदाखेरि अब सरकारले चाहिँ अब गर्न सक्ने अब कसैले यो तपाईँको मौसमको कुरा त कसैलाई थाहा हुँदैन तर पनि अब सरकारले चाहिँ के गरिदिए राम्रो हुन्थ्यो होला भन्ने तपाईँको मनमा धारणा छ अलिकति त्यही क्षतिपूर्ति दिदिए
अब त्यो त्यही त अनि अब के छ तपाईँको परिवार सबै त्यसैमा आश्रित हो कि अन्य केही काम गर्नुहुन्छ कस्तो छैन हामी त्यसै आश्रित हो त्यसैमा त्यसैबाट आएकोले खाने त्यसैबाट आफ्नो घर खर्च चलाउने त्यस्तै गर्नुहुन्छ हजुर अब यदि सरकारले पनि दिएन अनि त्यसपछि धान बाली पनि काम लागेन भने त्यसपछि चाहिँ के गर्ने सोच्नुहुन्छ के गर्ने त्यो के भन्नु अब त्यसमा त्यसमा त भन्नै नसकिने अवस्था छ होइन अब जस्तो दिनु होला त्यस्तै हुने भयो हजुर अनि तपाईँहरूको धानहरू पनि त्यस्तै छ होला है खेतमा त्यस्तै छ अनि तपाईँले चाहिँ कति काट्नु भएको छ तिन बिघा काटेछौँ त्यो डुबान पुरा छ थुप्रै पुरा तिन बिघामा डुबान पानीले पुरा भरिरहेको छ तपाईँको यो चाहिँ नहरको कुला जस्तो छ नहरको कुलामा यहाँ चाहिँ पानीहरू बग्दाखेरि यो हिउँदमा आज चाहिँ यो नहरको पानी हो कि खेतको पानी हो यो खेतकै पानी नहरको पानी लाग्दैन मेरो खेतमा तपाईँको खेतमा नहरको पानी लाग्दै लाग्दैन लाग्दैन सरकारको त्यो बजेट त त्यसै गयो जस्तो भयो त अब त्यसै भयो त नयाँ यो कुलो बनाएको छ त्यसपछि शाखा त्यो कुलो बनेकै छैन त्यो मेन कुलो मात्रै बने मेन कुलो मात्रै बने फेरि यो मेन कुलोबाट पानी लिनु पऱ्यो भनेपछि बोरिङ हाल्नु पऱ्यो बोरिङ हाल्नु पर्छ अनि तपाईँको हिउँदमा पानी पाइन्छ कि पाइँदैन हिउँदमा पानी त त्यो पाइँदैन त्यहाँ हिउँदमा पानी पाइँदैन त्यही बर्खा मात्रै त्यो बर्खामा मात्रै हो अनि माथिबाट आएको पानी झरङकै पानी जस्तो देखिन्छ हेर्दाखेरि नदीबाट आए जस्तो देखिँदैन होइन देखिँदैन मुहानमा हेर्दा पनि माथि चाहिँ नहर बनेको मात्रै छ तपाईँको पानी चाहिँ बगेको छैन क्या अनि त्यस्तो अवस्था छ तपाईँको जताततै न सरकारी पैसा डामाडोल हुने अवस्था छ यदि त्यही पैसा नहर नबनिदिएको भए बरु यसरी दुःखी पीडित भएका किसानहरूलाई बाँडिदिएको भए बरु राम्रो हुन्थ्यो नि होइन त्यसो गर्दाखेरि पनि राम्रै हुन्थ्यो राम्रै हुन्थ्यो अब अनि तपाईँको चाहिँ के छ तपाईँको चाहिँ कति खेती लगाउनु भएको छ कति के गर्नु भएको छ कस्तो छ मैले एक बिघा जति खेत लगाएको छु काटेर कति राख्नु भएको छ एक बिघा पुरै काटेर फालेको छु त्यस्तै एक बिघा खेतमा एक बिघा पुरै काटेर छोड्नु भएको छ अनि के छ अहिले धान उठाउन सकिने अवस्था छ कि कस्तो छ न अहिले त उठाउन सक्दैन सबै पानी पानी छ खेतमा पुरै खेतमा पानी पानी छ है हजुर अनि के भन्नुहुन्छ त अब तपाईँको स्थानीय सरकारलाई अर्थात् तपाईँको नगरपालिका समक्ष अनि यो कृषि ज्ञान केन्द्रलाई चाहिँ के भनिदिनुहुन्छ अब त्यही हो खेतबाट हामी कमाउँछौँ त्यहीबाट सबै यताउता काम चलाउँछौँ अनि अब खाडमाल त्यहीबाट लिन्छौँ अब धान त सबै सरेर जमिसक्यो अब खाने के अनि त्यो धान बेच्न जाँदाखेरि पनि तपाईँहरूलाई के लाग्छ हामीले पाउने जति मूल्य पाउँला जस्तो लाग्छ कि लाग्दैन अब लाग्दैन पहिलाको रेट जस्तो अब मिल्दैन अब त्यही 1200 जति बिक्छ धान त्यहीमै पनि बेच्नुपर्ने हुन्छ होइन हजुर अब नबेचेर अब खाडमाल कसरी हाल्ने हो अब कति राख्ने हो आफ्नो खानालाई कति बेच्ने हो हुन्छ आफ्नो पीडा वेदना पोखिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्नु दर्शकबिनहरू किसानहरूका पीडा वेदना सुनाइसकेपछि आम युवाको आवाजलाई तपाईँको सामु पुर्याइसकेपछि तपाईँलाई चाहिँ कस्तो मनमा धारणा लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला हामीले गरेको यो प्रयास तपाईँलाई कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छौँ र हाम्रो मिडियासँग पनि कनेक्टेड हुनुहोला फलो गर्ने साथीहरूले फलो गरेर साथ दिनुहोला भन्न चाहन्छौँ र सब्सक्राइब गर्ने साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला र हाम्रो आफ्नै डायमन्ड अनलाइन भिजनको फेसबुक पेजलाई पनि लाइक गर्नुहोला भन्न चाहन्छौँ र साथसाथै डायमन्ड अनलाइन भिजनको आफ्नै मोबाइल एप्स पनि इन्स्टल गरेर तपाईँले विभिन्न किसिमका खबरहरू हेर्न सक्नुहुनेछ भन्न चाहन्छौँ र यस्तो अवस्था देख्दाखेरि यस्तो दर्दनाक भिडियोहरू देख्दाखेरि तपाईँहरूले किसानहरूलाई जसरी सहयोग गर्न सक्नुहुन्छ आफ्नो पक्षबाट सहयोग पनि गरिदिनु होला भन्न चाहन्छौँ